यो सम्बन्धमा अघिल्लो क्याबिनेटले नै कोभिडकै सन्दर्भमा धेरैवटा निर्णय गरेको छ। त्यसमा एउटा चाहिँ एकीकृत रूपमा काठमाडौँका तिनटै उपत्यकाका तिनटै जिल्लाका प्रजीवहरू र सुरक्षा निकायहरू समेतको संलग्नतामा एकीकृत क्वारेन्टाइन र आइसोलेसन सेन्टरहरूको व्यवस्थापन गर्ने भनेको छ। त्यसको काम सुरु भइसकेको छ र त्यसले नियमित बैठक बसेर निर्णयहरू समन्वयात्मक ढङ्गले गर्दैछ। दोस्रो कुरा चाहिँ अब हाम्रा अस्पतालका क्षमताहरू बढाउनु पर्ने कुराहरू छन्। त्यो बढाउनलाई हामीले बजेटको व्यवस्था र थप उपकरणको व्यवस्था नियमित रूपमा गरिराखेका छौँ। त्यसले गर्दाखेरि र अर्को निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूमा पनि यी सेवाहरूलाई व्यवस्थित गर्ने कुराहरू पनि अस्ति नै निर्णय गरिसकेको छ। त्यसलाई कार्यान्वयन गर्नलाई सिसिएमसीको तर्फबाट पनि नियमित अनुगमन भइराखेकै छ र त्यसरी अहिले हामी यो कोरोनाको संक्रमण रोकथाम नियन्त्रण र उपचारको क्रममा अघि बढेका छौँ। तर यो सबै प्रक्रिया, यो सबै सरकारको प्रयास चाहिँ फेरि हामी नागरिकहरूले आफूलाई त्यो अनुशासनमा बसेर जोखिम छ त्यसलाई महसुस गरेर हामी आफू अनुशासित भयौँ र त्यसमा आफूले सुरक्षित रहेर मात्रै तोकिएका कामहरू गऱ्यौँ भने सहयोग पनि पुग्छ र आफू पनि सुरक्षित भइन्छ। त्यसमा चाहिँ फेरि हामी सबै नागरिकहरू अलिकति जागरुक र सचेत पनि हुनुपर्छ। मलाई लाग्छ अब धेरै पूर्वाधारकै अभावमा धेरै कुरा हुँदैन, बिचमा अलिकति बाहिरबाट आउने मान्छेहरूको लागि पनि केही समस्या हुन्छ कि भन्ने हो। त्यसमा मन्त्री परिषदको निर्णयले बाहिर उनीहरू चाहिँ नियमित फ्लाइटमा आउने कोरोना टेस्ट नेगेटिभ भइसकेका मान्छेहरू मात्रै आउने, त्यसरी आएपछि सोझै उहाँहरू होम क्वारेन्टाइनमा जान पाउने, यो पनि स्पष्ट गरिदिइसकेका छ। र स्वास्थ्य मन्त्रालयले अरू पनि केही कुराहरू भनेको छ, जो कोरोना पोजिटिभ सङ्क्रमित देखिनुभएको छ टेस्टमा तर तपाईँहरूलाई सिरियस कुनै लक्षण छैन, तपाईँहरू अस्पताल बस्नुपर्ने अवस्था छैन भने तपाईँहरू होम क्वारेन्टाइनमा बसिदिनुहोस्, ठाउँ खाली गरिदिनुहोस्, त्यहाँ चाहिँ कोही बिरामी हुनुभयो भने उहाँहरूलाई उपचार गर्ने ठाउँ हुन्छ भनेर आह्वान गरिसकेका छ। त्यो चाहिँ उहाँहरूले पनि पालना गर्नु पर्यो र कतिपय अवस्थामा अस्पतालको खर्च सरकारले बेहोर्ने भनेपछि घर बस्नुभन्दा अस्पतालै बसौँ न भन्ने पनि लाग्न सक्छ हामी नागरिकहरूलाई। तर एउटा कुरो के बुझ्नुपर्छ भने त्यो खर्च हामीहरूमध्ये कसैले तिरेको करकै पैसा हो, सरकारसँग अर्को कुनै स्रोत हुँदैन। त्यसो हुनाले मैले यो सरकारको खर्च गराइरहँदा कसैले बडो मुस्किलले काम गरेर कमाएको पैसाबाट कर तिरेको पैसा मैले खर्च गरिराखेको छु है भन्ने भयो भने उहाँहरूले विवेक प्रयोग गर्न सक्नुभयो भने त्यो ठाउँ पनि खाली रहन्छ र त्यहाँ हामीले अलि उपचारै गर्नुपर्ने मान्छेलाई उपचार पनि गराउन सक्छौँ। यसमा पनि हाम्रो नागरिक चेतना र जिम्मेवारी बोधको आवश्यकता पर्छ। यी सबै कुरा गर्दा काठमाडौँ उपत्यकामा थप जोखिमको सम्भावना, थप बेडहरू चाहिने कुराहरू र त्यसलाई एकीकृत स्वास्थ्य सुरक्षा र अर्को नागरिक सुरक्षाका दुइटै कुराहरूलाई अघि लिएर जाने कुरा भनिएको छ। तिनटै जिल्लाका प्रजीवहरूले संयुक्त रूपमा यो निषेधाज्ञालाई एक हप्ता बढाइसक्नु भएको छ, निर्णय भइसकेको छ। अब हामी यसरी काम गरौँ कि निषेधाज्ञाको अवधिमा हामी फर्दर जोखिम भएको छैन भनेर यो बढाउनु नपर्ने गरी हामी अनुशासनमा बसिदिउँ भने फेरि हामीलाई कष्ट हुँदैन, हामी त्यसरी बसेनौँ भने फेरि कष्ट दोहोरिन सक्छ, यसतर्फ सचेत हुनुपर्छ।